गुड मर्निङ फ्रम नैनीताल। फाइनली साथीहरू हामी चाहिँ 2-3 दिनको बसाइ पछाडि चाहिँ दिल्ली वापस जाँदैछु होइन। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। 8 बजे यहाँबाट निस्किनु पर्ने कुरा हुन्छ होइन। मजाले घुमे पनि 2 दिन होइन, यताउता दायाँ बायाँ आफूले जति सक्छ जति कभर गर्नु सके त्यति घुम्यो होइन। बाँकी हामीले ब्यागहरू हेलमेटहरू यताउता सबै सामानहरू होइन तयार गर्दैछौँ। अब लाग्नु छ यहाँबाट फाइनली दिल्ली। जाडो धेरै छ है, अब बिस्तारै लाग्नु पर्ने हुन्छ, धेरै भगाउनु पनि मिल्दैन। 12-1 बजेसम्म आउँदाखेरि यति धेरै जाडो थियो होइन, जाँदा पनि त्यति धेरै जाडो नै हुन्छ। अब जाँदा चाहिँ हामी पाहाडको बाटो जाने हो। लगभग यहाँबाट तल पुग्नलाई 1.5 घन्टा जस्तो चाहिँ हामीलाई लाग्छ होला होइन, तल सिधा बाटो पुग्नलाई। अनि त्यहाँबाट बिस्तारै जाने, हतार छैन, अब घर पुग्नु पर्ने हो होइन। ल साथीहरू हुन्छ, फेरि हामी चाहिँ फटाफट तयार भएर पहिला तल झर्नेछौँ होइन। टाइम पनि धेरै छैन, पुग्नु पर्ने हुन्छ चाँडै। अब मिल्ने छ फेरि नैनीताल, अब दोबारा आउनेछौँ मौका मिल्यो भने। अहिले चाहिँ लागौँ छिटो नत्र ढिलो हुन्छ घर पुग्नलाई। लो जी लो, हामी तल आइपुगिसक्यो। रुमको चेकआउट गरेर अब ब्यागहरू प्याक गरौँ होइन। अब भाइहरूले नि ब्याग प्याक गरिसक्यो होइन। हामी बसेको होटल चाहिँ यो हो कि अब उठ्नु त बिहान अब 5:30-6 बजी उठेको होइन। अब अहिले यति ढिलो भइसक्यो होइन, 1-2 घन्टा लेट भइसक्यो। अब दिल्ली कहिले पुग्नु थाहा छैन। अब बेलुकाको 5-6 बजी पुग्ने भने टार्गेट राखेको छु। हेरौँ अब चल्दै जाउँ होइन, गुड्दै जाउँ, कतिखेर पुग्छ आफ्नो घर पुग्ने हो, बिस्तारै जाने हो होइन। भाइ सही बाँध्नु ब्याग ठिकै। लङ टुरको लागि जहाँ पनि जान्छ नि होइन, ब्याग बाँध्नु जस्तो परेशानी केहीमा पनि हुँदैन कि, केही पनि जस्तो लाग्दैन। तर 2-3वटा ब्याग हुन्छ होइन, त्यो बारे चाहिँ हामीले कममा ल्याएको छु कि। यो ब्याग प्याक गर्न धेरै गाह्रो हुन्छ क्या, के गर्ने यार, कपडा लाउनु पऱ्यो होइन, त्यतिकै हिँड्ने कुरा पनि भएन। मलाई चाहिँ ब्याग बाँध्न आएर भाइले ब्याग बाँध्दैछ क्या। मैले अब खासै यसरी बाँध्नै पीछे करना है, पीछे रखना ना, इसको यहाँ मत बांधना करो, ये आगे पीछे करना है। अगर बैग पीछे रखना है ना तो ऊपर ऐसे पीछे रखना करो। अब लागौँ है, नैनीताललाई बाई बाई गरौँ। हामी ऊ त्यो डाँडा हुँदै जाने हो क्या तल। अस्ति हामी जुन बाटो आयो त्योबाट जाने हो कि। यताबाट जाने ठाउँ पनि छ, तर यताबाट बाटो बिग्रेको छ, यताबाट जाने हो हामी चाहिँ। ल जाउँ है त। यो चाहिँ हामी बेलुका हेर्नु त्यो माथि घुमेर आएको थियो कि, आज हामी फेरि त्यहाँबाट जाने घर चाहिँ होइन। यताबाट जाँदा त एकदम गाह्रो हुन्छ, बाटो राम्रो छैन। बिहान पसलहरू पनि सब बन्द छ हेर्नु। यहाँ 10 बजे अगाडि खुल्दैन पसलहरू। आज स्याटरडे हो नि त, भोलि सन्डे हो, भोलि भिड हुन्छ मान्छेहरू यहाँ। यो नैनीताल हेर्नुको लागि मान्छेहरू कहाँदेखि कहाँबाट आउँछ यार यहाँसम्म है। बोटिङहरू पनि मान्छेले खेलेको नि अहिले त, सबैजना सुतिरह होला यतिखेरसम्म। हामी त 6 बजी उठेको मान्छे हो। ओहो कस्तो गड्डागुड्डी हो यार, ब्रेकर हुने यतिर चाहिँ धेरै जस्तो जहाँ पनि यार। कता बाटो, तल बाटो हो कि माथि बाटो, बाटै थाहा नहुने कि कताबाट जाने भनेर यार। बाटो पनि कताबाट घुमेर आउनु पर्ने यार। यो माथिबाट आयो भने त हामी यताबाट घुमेर आउनु परेको के। यो वान वे बाटो हुन्छ, बाटो कन्फ्युज हुन्छ कताबाट जाने भनेर यार। ल हेर्नु यहाँ कहाँ जाने बाटो चाहिँ घुम्ने बाटो छ क्या यता माथि सबै। मनोज भाइलाई अगाडि पठाइदियो यसले अहिले, के हो रोकाएर। ऊ त्यो माथि डाँडा हेर्नु, त्यहाँ हामी पुगेको डाँडा पिछले बार कस्तो कालो देख्यो क्या त्यो डाँडा है। ऊपर गए थे हम पिछले बार। अब इस बार टाइम नहीं है ना, अगली बार जाएंगे। अगली बार 3-4 दिन के लिए आऊँगा इस साइड। देखो कुने तो घर है ना, पेड़ देखो ना कितना सीधा पेड़ है। ल हामी माथि डाँडामा आइपुग्नु लाग्यो है त। अब त्यहाँबाट फेरि ओह्रालो हुन्छ, त्यहाँबाट सिधाको सिधा दिल्लीसम्म सिधा हो क्या। पाहाडमा घुम्नुको मजा नै हुन्छ क्या। यताउता दायाँ बायाँ सबै हेर्नु पाउँछ यार, चारैतिर हेर्नु पाउँछ। अब सिधा रोडमा हिँड्यो भने त्यो सिधाको सिधा हो, केही पनि हेर्नु पाउँदैन। अल्छी लाग्छ भनेको बाइक चलाउँदा। ल हामी चाहिँ अब ओह्रालो लागिसकेको छौँ साथीहरू है। अब यहाँबाट सिधा बाटो आइपुग्नलाई लाग्छ होला 30-35 किलोमिटर। त्यहाँबाट फेरि सिधाको सिधा हो है। ओहो कस्तो गड्डागुड्डी हो त यार। यो तल के कुनामा घरहरू छ क्या, म देखाउँछु तपाईँहरूलाई है। ल यता हेर्नु न होइन, यता तल हेर्नु न, त्यस्तो ठाउँमा नि घर छ यार। ग्रुप पो छ क्या एकै ठाउँमा है। यताको बाटो चाहिँ अलिक ठुलो रहेछ नि, टर्निङ नानु।
उताको भन्दा अलिक ठुलो छ यताको। कति राम्रो देखेको तल नानो। कस्तो घुमेको बाटो देखेको सर्प जस्तो यार। माथि डाँडा पनि कस्तो कालो देखेको है। घाँस उम्रिँदैन के हो त्यो ठाउँमा त। ओहो यतातिर पो राम्रो भ्यूहरू देख्दो रहेछ हो। एसबिजी के हो त्यो एसबिजी भनेको चाहिँ? साथीहरू एकचोटि आउनुहोस् है, घुम्न लाउनुहोस् नैनीताल। राम्रो ठाउँ छ यार, एकचोटि एक्सप्लोर चाहिँ गर्नु यता आएर। नैनीताल भयो, भीमताल भयो, तपाईँको मुक्तेश्वर होइन, यस्तो राम्रो राम्रो ठाउँहरू छ कि होइन, घुम्नु पर्ने ठाउँहरू के हो चाहिँ। कति ठाउँ त हामीले घुमेर भ्याउँदैन अहिले पनि होइन। उत्तराखण्ड यति ठुलो छ कि होइन, घुमेर लाग्छ होला महिना 2 महिना मजाले घुम्नु पऱ्यो भने चाहिँ। यो पानी कहाँबाट जम्मा गरेर हो यो? ठाउँ ठाउँमा छ, खेल्ने ठाउँहरू छ, खाने ठाउँहरू छ, जक्सन छ नि यहाँ पनि। ल हेरौँ नि यहाँ पानी कता कताबाट जम्मा गराएर होइन। यहाँ के बोर्ड सोर्ड जस्तो त्यो बेलुनमा खेल्ने ठाउँ राखेको छ कि यतातिर। मान्छेहरूको अनेक अनेक आइडिया हुन्छ यार। आउने बेलामा कस्तो चक्कर लाएर यो बाटोमा होइन। रात परिसकेको थियो अलिअलि भए पनि जाँदाखेरि चाहिँ मजा आइरहेछ। बिहान सब हेर्नु पाइरहेछ नि त भ्यूहरू। त्यो माथिबाट आएको हामी तल आइसक्यो क्या। ल घुम्दा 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 अभिषेक भाइको मिल गयो। केटाले कुरेर बसिरहेको छ हामीलाई यार। हो यस्तो हुनु पऱ्यो नि त नि यार। भागेको भाइ गर्छ। मैले अगाडि फुटेज कसरी लिने फेरि भागे भाइ गऱ्यो भने। ऐसे मत भागना अभिषेक भाई, भिडियो डालूंगा देखना ठीक है। धीरे से चलाना मेरा आगे आगे। ओहो कति चिसो हावा आ गयो। स्वच्छ मिठो हावा छ यार, कति मिठो यार। अब दिल्ली गएपछि फेरि त्यो पोल्युसनमा आँखा पोलेर आमामा यस्तो हुन्छ कि यार, दिमाग खराब हुन्छ क्या फेरि। वेलकम टु कालाढुङ्गे। ल साथीहरू हामी चाहिँ कालाढुङ्गे आइपुग्यो होइन। अब यहाँबाट चाहिँ पुरा सिधाको सिधा बाटो हो। कालाढुङ्गे नाम है। साथीले फोन गरेछ यार। अगाडि बसिरहेको होला क्या त्यो। हाँसेको भाइ कालाढुङ्गे। हाँ मैं आ रहा हूँ, नहीं पहचाना हमको। भाइले मलाई त्यहाँबाट फोन गर्दा सक्यो। ल हामी हिजोको रोकेको ठाउँ आइपुग्यो है। ये कालाढुङ्गे। अरे यार पैर में दर्द हो गया था पूरा थाई पे यार। हाँ ऐसे खड़ा हो गया था 1 मिनट। चलो उत्रो बेटा। फाइनली साथीहरू हाम्रो चाहिँ होइन 30-40 किलोमिटर पछाडि पहिलो ब्रेक भयो। हामी यहाँ माथिबाट आएको, हाम्रो बाइक यहाँ कुनामा राखेको छ। बाइकको ब्रेक पनि धेरै गरम भएको छ क्या। ओह्रालो ओह्रालो धेरै ओह्रालो होइन, टर्निङ पनि धेरै के। अब यहाँबाट हामी जानेछौँ राइटतर्फ होइन। हल्द्वानी यता जाने रहेछ, दिल्ली पनि यता जाने रहेछ, तर हामी यतापट्टि जान्छौँ क्या। अब यहाँ चिया मगाएको छ भैयालाई। चिया खाएर फेरि लाने कुरो हुन्छ फटाफट, किनकि टाइम धेरै छैन। 9 साढे 9 भइसकेको छ होइन। अझै छ लगभग त्यस्तै 250-270 किलोमिटर जस्तो छ। अब पुग्यो नि छ होला चाँडै 7-8 घन्टाभित्रमा। धेरै थके पनि लाग्यो साथीहरू होइन। थकाइ लाग्दा लाग्दा यहाँ बन्दरले चाहिँ केरा खाइरहेको छ। अरे भाइ मोबाइल छिन्ता है हो फेरि। यिनीहरूलाई फेरि म चाहिँ अलग यिनीहरूको बाँदर भएपछि यिनीहरूलाई केही चाहिँदैन कि। ल यहाँ एउटा छ कि, यहाँ अर्को छ होइन। धेरै बाँदरहरू छ, कति बाँदर हेर्ने होइन। तर सब चिनेको हुन्छ यिनीहरूले, मान्छेहरूले केही पनि गर्दैन कि। हाम्रो गाउँतिर चाहिँ एउटा मात्र हिँड्छ। यहाँ त यार ग्रुप नै छ क्या बाँदरहरू हेर्नु न होइन। हाम्रो चिया पनि बन्यो होला सायद। भैया हो गई चाय? ओहो दे दीजिए। अच्छा रेडी है, भरना है अभी? अच्छा ठीक आराम से कर दीजिए ठीक है। पिछले बार पनि हामीले यहाँ पेरो गएको थियो होइन, मिठो बनाएको थियो भैयाले। यस्तो माथिबाट आउनुपर्छ क्या, धेरै माथिबाट होइन। यस्तो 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 स्नेक हुन्छ नि त्यो मोडहरू। यो मोड पनि ठिक छ यार। यो यतापट्टिको माथितिरको मोड चाहिँ धेरै घुमाएर क्या। तर मलाई चाहिँ एकदम झ्याउ लागेको चाहिँ ब्रेकर क्या, हर जग्गा ब्रेकर क्या। अनि हाम्रो एक ब्रेक पछाडि हामी लाग्नेछौँ आफ्नो गन्तव्यतिर साथीहरू। अब सबैजना जान तयार भइसक्यो, म पनि जानेछु। यहाँ बाँदर थियो, त्यो पनि सब भागिसक्यो होइन। अङ्कलले चिया चाहिँ मिठो बनाएर दियो क्या आज, खुसी लाग्यो यार। ल लागौँ अब है फेरि पनि।
कहाँ हो 5 किलोमीटर भने त्यो छ अरे क्या झरना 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 कहाँ है यहाँ पे हो अंकल बता तो रे अच्छा अच्छा खै झर्ना छ भन्छ कहाँ झर्ना हेर्ने अब घर जाने है यताबाट हो सीधा जाने हो फेरि नहीं नहीं वो गलत है भाई वहाँ से लेट पहुँचेगा 50 किलोमीटर आगे लो जम अगर पैसे ना लिया होता ना धन्यवाद दे देता मैं उनको काला ढुङ्गी चोक रहेछ यो चाहिँ फेरि लो लागौँ फेरि लागौँ अब सिधाको सिधा बाटो है जङ्गलको बाटो आउँछ चिया पनि पियो मजाले घरतिर पनि लाग्यो आज चाहिँ घाम लागेको छ के दिल्लीबाट त कस्तो जाडो भएको थियो 7-7 बजे यार यहाँ त मजाले घाम लागेको छ है के मतलब जाडो भएको छैन के अब बेलुका हुन्छ हाइवेमा पुगेपछि जाडो आउँदाखेरि चाहिँ होइन गोप्रोमा त्यो हेर्दै थियो उज्यालो देखेको तर यस्तो आउँदो रहेछ कि हुस्सु लागेर तर जाडोमा हिँड्नु चाहिँ बेकार रहेछ यार बिहान यार 6-7 बजे चाहिँ मजाले निस्किनु पर्ने रहेछ 8-9 बजीतिर हेर्नु नि यहाँ पुरा शिखरको कति याद गर्छ क्या त मान्छेहरूले यार ल नदी पनि पार भयो कस्तो सुखा नदी हो यो अगाडिसम्म जङ्गलको बाटो हुँदै साथीहरू अब काशीपुर जिम पार्क मार्केट यहाँबाट सिधा चलिदियो अब आगे तीव्र मोड है भाइ अब मजाले गइन्छ 70-80 मा 90 मा भगाइन्छ होइन किनकि सिधा बाटोमा कभर धेरै गर्नुपर्ने हुन्छ यो जङ्गलतिर चाहिँ बाघहरू आउँछ क्या डर लाग्छ यार भन्दै थियो राति हिँड्नु चाहिँ हुँदैन भन्दै थियो यहाँनिर चाहिँ हामीले चाहिँ पहाड छोडेर अब तराईतिर लाग्दैछौँ कस्तो नमजा लागिरहेको छ यार यतातिर नि अलिअलि मार्केटहरू जस्तो रहेछ यार गर्मीमा त कति गर्मी हुन्छ यहाँ त लास्टै गर्मी हुन्छ होला यार सालको रुखहरू धेरै रहेछ यतातिर बबाल गर्मी हुन्छ यार यहाँ त किनकि हामीलाई थाहा छ नि त कति जाडो गर्मी हुन्छ भनेर फेरि नैनीतालमा चाहिँ जाडोमा पनि त्यस्तै अलि जाडो हुन्छ गर्मीमा पनि त्यस्तै जाडो हो क्या अलिकति कम हुन्छ गर्मीमा चाहिँ जाडोमा त धेरै जाडो हुन्छ यार भाइले अगाडि त्यो फ्ल्याग लगाएको छ नि कस्तो राम्रो लागेको छ क्या मैले लिन्छु भने लिनु पाएन यार बिर्सेछ भने यार हतारमा त्यस्तै हुन्छ क्या केही लिनु पाउँदैन भने केटाको कति राम्रो देखिरहेको छ कि त्यो फ्ल्याग देखेर हेर्नु नि त्यहाँ होइन बुद्धलाई त मान्छ क्या यहाँको मान्छेहरूले पनि राम्रो मान्छ क्या पहाडमा जाने भनेको मेन चिन्ह भन्यो नि फ्ल्याग नै हुन्छ क्या ल मलाई अगाडि जाउँ भनेको थियो ल सेखु भाइ आऊ भाइको चाहिँ हावा छैन रहेछ चेक गर्नु लाग्छ होइन टायर पन्चर भयो के भयो अच्छा इसलिए वो घिस रहा है यार चलो सही है यार हामीसँग होइन कतिजना राइडर रहेछ 1 जना 2 जना 3 जना 4 जना 5 जना राइडरहरू चाहिँ यतापट्टि जाँदो रहेछ क्या राइड पनि जान्ला जस्तो उनीहरू पनि है सेम त्यो राइडमा जान्ला जस्तो देखिन्छ क्या उनीहरू पनि पुरा पछाडि झ्याममा हालेर यार ठन्डा आ गयो हो गई गाडी चलो ओए पछि हटो चलो ल फेरि लागौँ है राइडरहरू पनि जाँदो रहेछ बरु सही ठाउँमा आएर बरु पन्चर भयो चाहिँ यसको गाडी यार नत्र एकदम दिक्कत हुन्छ नि फेरि पन्चर भयो भने त है मेरो पनि ह्यान्डल हल्टिरहेको छ यार पता नहीं किन हल्टेको यो अब चेक गर आउँगा यसको सबसे झन्झट बाटो आयो कि अब चाहिँ यार बिस्तार हिँड्नु पर्ने हिँड्छहरू नि यहाँ सिटी आएपछि अलिअलि हो धेरै छैन 15-20 किलोमिटर अलिअलि जाम हुन्छ होइन यतातिर जाम त के हुनु रहेछ बिस्तारै हिँड्नुपर्ने हुन्छ त्यहाँबाट चाहिँ बाटो राम्रो छ रुट पनि अब 50-60 किलोमिटर पछाडि हाइवे आइहाल्छ नि कुन ठाउँ रहेछ यो चाहिँ बाजपुर रे बाजपुर बाजपुर आइपुगेछ हामी चाहिँ होइन माथि पहाडतिर पुरा घाम लाग्छ होइन 7 बजे नै अब यहाँ तराईतिर आएपछि हेर्नु न पुरा हुस्सु लागेको छ क्या अब क्यामेरामा झन् नजर आएको छैन होइन पुरा मलाई अलिअलि मात्र देखेको छ केही पनि देखेको छैन क्या दायाँ बायाँ क्या लगभग 100 मिटर अघि मात्रै देखिरहेको छ क्या धुम्म हुने यार चिसो नि भइरहेको छ कहाँ जानु लाग्यो भाइ यसरी ओभरटेक नगर न यार हाम्रो जाने त्यो राम्रोसँग यार हामी बाहिरको मान्छे हो कस्तो ओभरटेक गर्छ कि बाटोमा हेर्नु न यार मान्छेहरूले है आम्मा यहाँ चाहिँ अलिअलि बाटोहरू बिग्रेको छ होइन त्यस पछाडि हाइवे सुरु हुन्छ मेन हाइवे त्यहाँबाट चाहिँ खिच्न मजा आउँछ क्या अहिलेसम्म चाहिँ बिस्तारै आइरहेको छु यार गाउँको बाटोहरू यताउता होइन एकदम झ्याउ बनायो क्या 40-50 किलोमिटर
अब चाहिँ मजाले खिचिन्छ हाइवे आएपछि बाटोहरू बनाउँदो रहेछ यतातिर पनि हाइवेमा हुन्छ न हुन्छ कहीँ न कहीँ त यार बाटोहरू बनाएर हुन्छ होइन पखाइ भाइ पखाइ यो गाडी किन बिस्तारै हिँडेको भाइ ए उताबाट गाडी आएर रहेछ अनि ओहो के धान रोपे हो के हो यार यो हरियाली छ त खेतमा त है धुम्म नि भएर आयो भने कस्तो मौसम भएको यार यो लो जी लो अब चाहिँ हामी चाहिँ रेस्ट गरौँ पऱ्यो होइन खानासाना खाऊँ हाइवे पनि आइपुग्यो यता लगाउँ बाइक चाहिँ है लो जी लो सही है भाई सही है यहाँ पे ना ना यही ठीक है यार पक्का 100% 99% बाकी 1% कहाँ गया 1% कभी होता नहीं यार कितना खींच दिया भाई 60 किलोमीटर 61 चलो अगला हफ्ते में ब्रेक लेंगे ठीक है ओके अब मात्र 145 किलोमिटर छ यहाँबाट घर पुग्ने होइन हामीले लगभग तपाईँको कभर गऱ्यो होला 150 किलोमिटर 170 किलोमिटर कभर गरेको अहिलेसम्म होइन अब बाँकी हेर्नु है हाइवे यहाँ छ होइन हामी चाहिँ अब यहाँ खाजा खान रोकेको छु अब के होटलको नाम पनि थाहा छैन हेर्दा चाहिँ 12 मिठो मिठो देखिन्छ होइन अब भित्र के पाउँछ के पाउँछ थाहा होइन अब जान्छु हेर्छु होइन अब जे हुन्छ खाएर फेरि लाग्नुपर्ने हुन्छ सबैजना यहाँ थका लाएर रोकिरहेको छ है अब स्टप नि गर्नु पऱ्यो नि होइन हामीले एकचोटिमा कमसेकम 70.5 किलोमिटर हामीले कभर गरिन्छ क्या अनि स्टप त लिनु पऱ्यो धेरै हो भने 70.5 किलोमिटर भने नि होइन एकचोटिमा ये सारा मेन्यू है क्या क्या खाना है बता देने ठीक है सारे चिकन आइटम है हामी चाहिँ त्यहाँबाट भित्र आएको छु होइन अब यहाँ मेन्यूमा हेरेको सबै चिकनको आइटम रहेछ अब हेरौँ के खाने भनेर डिसाइड हुँदैछ यहाँ चाहिँ मान्छेहरूलाई ब्ल्याक कफी के हो भनेर केही पनि थाहा हुँदैन यार बाँकी हाम्रो होइन बिरयानी आएको छ प्याजहरू चटनीहरू आएको छ होइन भाइ क्यों कम खा रहे हो थोड़ा सा ज़्यादा डालो डालो न इसमें चाहिँ अच्छा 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 चलो अब म चाहिँ खान्छु है भोक लागिरहेको छ अब खाएर लागौँ फेरि पनि तँ यो क्या करना है इतना सारा मैं खाऊँ फिर अरे यार ये तो ज़्यादा हो जाएंगे बिरयानी खाऊँ यस्तो छ बिरयानी है चिकन बिरयानी बाँकी चाहिँ यहाँ के कौन सा है बटर चिकन बटर चिकन छ होइन अब म चाहिँ खाँदिनँ भाइहरूले खान्छ होइन म चाहिँ बिरयानी खाइरहेको छु यस्तो मिठो भइरहेको छ बिरयानी होइन हाइवेमा यत्तिकै बिरयानी मिठो हुनु भने चाहिँ एकदम राम्रो हो क्या बहुत बढिया भाइ यहाँको रोटीहरू न कस्तो हुन्छ यार यो त रोटी हो कि बम हो यार हेर्नु न कति ठुल्ठुलो क्या जोस् यो लाइन यो रुटतिर चाहिँ खाना चाहिँ एक नम्बर मिल्छ क्या है अब हामीले होइन बिरयानीहरू खायो रोटीहरू खायो होइन चिकन उहरू खायो होइन तर मिठो लाग्यो है खाना चाहिँ मिठो पाउँछ जे होस् राम्रो छ यतातिर ओ म्याडम यता आउन किन गएको ल सबैजनाले खाना खाएर आइसक्यो होइन सेखु भाइ हो गई खाना साह्रो हो गई म चाहिँ यहाँ घाम सेक्न आएको थियो कि अब खानासाना खायो अब एकैछिन 5 मिनट जति बसौँ त्यहाँबाट लागौँ फेरि अब उसले खाना खायो उसले नि खाइसक्यो होइन अब बाइकहरू एकछिन ठन्डा होस् अझै पनि बसेको लगभग भयो आधी घन्टाभन्दा अलिक बेसी होइन बाँकी आफ्नै गोबरमा ब्याट्री सकेको थियो चार्ज हुँदैछ होइन यो होटलको नाम चाहिँ मन्नत भन्ने रहेछ होइन जो राम्रो सर्भिस दिँदो रहेछ मिठो लाग्यो राम्रो लाग्यो होइन दोबारा आयो भने आउने छु यो होटलतिर गाडीहरू यसरी होइन सँगै पार्किङ गऱ्यो भने हेर्नु न कति राम्रो देखिन्छ कि है ल एकदम राम्रो देखिन्छ कि अझै तोरीको फुलबाट हेर्नु न यसरी है ल हाम्रो अहिलेसम्मको चाहिँ यो दोस्रो ब्रेक भनौँ होइन पहिलो ब्रेक अलिकति गरेको थियो एकछिनको लागि अब यो चाहिँ दोस्रो ब्रेक हो अब तेस्रो ब्रेक चौथो ब्रेकमा चाहिँ घर पुगिन्छ गाडी कस्तो फोहोर देखेको क्या आम्मामा धोकै छैन गएको थिएँ सफा पनि गरेको छैन कि ल लागौँ यो एलो हेलमेट एलो नानो मैले चाबी कहाँ रखिदिएको छ यार मेरे पास है ना चाबी ल चलो मैं अभी यहाँ खड़ा हूँ यार बैठा हूँ पहुँचोगे पकड़ लोगे हाँ बिस्तार धीरे धीरे जाऊँगा हाँ 50-60 हाँ अरे यार मेरे को बाइक तो घुमाने दे तो पहले सन्जिन अगाडि नै बस्दिन्छ अनि यो धक्का मार्लै बस बस हो गयो ओहो लो जम फेरि पनि लाग्यो है त आफ्नो घरतिर लाग्यो फेरि पनि अब हाइवे आएपछि टेन्सन छैन के मजाले 80-90 मा दौडिने कुरा हुन्छ हैन
माथिबाट जान्छ होला नि होइन अब चाहिँ के खाजाहरू खानेकुरा हुँदैन अब भयो भने चिया चाहिँ पिउँछु बाटोमा होइन भने सिधा खाना खान्छु घरतिर बिरयानी खाएको थियो अब त भोक पनि लाग्दैन बेलुका खाना नै खाने नखाने हो थाहा छैन 7-8 बजी त पुगिन्छ अब 4 घन्टा चाहिँ हामीलाई म्याक्सिमम् लाग्छ यहाँबाट पुग्नलाई त्योभन्दा धेरै चाहिँ लाग्दैन 4 घन्टा चाहिँ मानेर चल्नु छ अब है त घाम पनि जानु लागिसकेछ यार हेर मजाले धानहरू फलेको खेतमा यो गाडीहरू यति धेरै भगाउँछ कि यार स्पिड भगाउँछ के स्पिड भगाउने कि नहरूले जहिले पनि यार स्पिड लिमिट यहाँ 100 को हो नि त 100मा दबाइदिन्छ नि त बस कारहरूले त ट्रकहरूको चाहिँ फेरि स्पिड लिमिट हुन्छ 80-60 त्यस्तो हुन्छ क्या 100 चाहिँ कुनै ठाउँमा पनि हुँदैन ट्रकहरूको बाइकको चाहिँ फेरि स्पिड लिमिट नै हुँदैन जति भगाए नि हुन्छ क्या अब हामी यहाँबाट 2टा बाटो छ है दिल्ली पुग्नलाई होइन या त हामी हापुडबाट जानेछौँ या त हामी गाजियाबादबाट नै या त नोएडाबाट जानेछौँ या त गाजियाबादबाट जानेछौँ क्या गाजियाबादबाट जाँदा चाहिँ तपाईँको ठ्याक्कै आधी घन्टाको फरक छ नोएडाबाट जाँदा चाहिँ आधी घन्टिलो पुग्छ होइन तर नोएडावाला रास्ता चाहिँ एकदम जाम हुन्छ जस्तो लागिरहेको छ मलाई अब हेरौँ भाइलाई कहाँबाट लान्छ त्यहाँबाट जाने कुरा हुन्छ अब ल 100 किलोमिटरसम्म चाहिँ म्याप हेर्नु पनि जरुरत पर्दैन नन स्टप चल्ने हो क्या ओहो कति चिल्लो रोड हो यार यो बिचमा हेर्नु न क्या दामी घाँसकोले सजाएको छ है यो हो नि त रोड भनेको यार एक नम्बर यार इन्डियाको मान्छेले चाहिँ रोड बनाउनुमा चाहिँ एकदम के कमी छोडे छैन क्या हाइवे चाहिँ राम्रो बनाउँछ तर भित्र रोड चाहिँ अलिकति बेकारै हुन्छ तोरी फुलेर कस्तो राम्रो देखेको तलतिर पहेँलो हरियो है जे होस् आजको दिन पनि राम्रोसँग कट्नु लाग्यो होइन अब गएकोदेखि नै राम्रो भएको थियो अब आउँदा नि राम्रो भयो होइन सधैँभरि यसो राम्रो कटिरहोस् दिनहरू होइन हामी पहिला आउँदाखेरि होइन रातिको 4 बजे घर आइपुग्यो क्या बिहानदेखि मजाले घुमेर होइन 4 बजे उताबाट हिँडेको क्या नैनीतालबाट हिँडेको हामी होइन बेलुकाको 5 बजे बिहानको 5 बजे घर आइपुग्यो क्या 4-5 बजे आम्मा यस्तो गाह्रो भएर यार बल्ल घर आइपुगेर यार रोक्दा आएको नि त बाटोमा निन्द्रा लागेर त्यो माथि फेरि हुस्सो लागेर बाटो नदेख्ने के बल्ल आइपुग्यो भनेको यार लाइफमा त्यसरी चाहिँ कहिले हिँड्नु नपरोस् तपाईँहरू नहिँड्नु पुरा यहाँनिर त आउँदैन जस्तो देखिन्छ त गाउँतिर त यार कुरो लागेछ हेर्नु न है बेलुका हुँदा आयो जाडो हुँदै आउँछ झन् धेरै अहिले जलिले घाम लागेको छ तातो भइरहेको छ एकछिन पछाडि यस्तो चिसो हुन्छ कि 5 बजे पछाडि है यति धेरै सामानहरू ल्याउँछ यो ट्रकमा यार यो ट्रकभरिको चामल खायो भने त हाम्रो त पुग्छ होला यार मलाई त 200 वर्षले पुग्दैन होला अफिसको भाइले कहिले भगाउँछ कहिले बिस्तार हिँड्छ है ए गाडीले कसरी ओभरटेक गर्दा आएको आम्मामा यार जिलो हामीले नदी पनि क्रस गऱ्यो होइन यो यमुना नदी होला सायद यो यतापट्टिको चाहिँ रेल कुट्ने ठाउँ हो क्या त्यो कति लामो छ क्या पुल पनि हेरौँ न है नारायणीको पुल जस्तो यार पुरानो रहेछ पुल यो नयाँ बनाएको रहेछ ल नदी गङ्गा नदी के हो यार यहाँ त मुडै बेच्न राखेको छ त बस्नलाई कति लामो के आम्मामा उतादेखि यतासम्म राखेको छ यार मजा आउँछ नि यसमा बस्नु पनि ओहो लानुपर्छ क्या एउटा किनेर यार कति टाढोसम्म छ ल आम्मामा 1-2 किलोमिटरसम्म टाढो छ क्या मुडा छ हेर्नु न ल सो फाइनली साथीहरू वेलकम टु न्यू दिल्ली है न्यू दिल्ली आइपुगिसक्यो ल आउँदा हेर्ने रात परिसक्यो बेलुकाको 6 पनि भइसक्यो होइन अझै 1 घन्टा लाग्छ होला पुग्नलाई यस्तो जाम छ यार हेर्नु न आम्मामा है ल दिल्ली पनि आइपुग्यो हेर्दै 7 बजे पुग्छ 8 बजे पुग्छ भनेको 7 बजे पुग्ला होइन धेरै राम्रो लाग्यो टाइममा आइपुग्यो जे होस् रेस्ट पनि धेरै गरेको थिएन सेकेन्ड रेस्टमा चाहिँ अलिक धेरै गऱ्यो होइन त्यही भएर चाहिँ चाँडो आइपुग्यो 6 बजे नै अब 1 घन्टा लाग्छ धेरै लाग्दैन म्याक्सिमम घर पुग्नलाई अफिसको भएको त एउटा लाइट बिग्रेछ क्या व्हाइटवाला ए देब्रेपट्टि साइडको बिग्रेछ एउटा मात्रै जलिरहेछ क्या केटालाई थाहै छैन बिग्रेको ओहो
कताबाट जानु लाग्यो के गरेर हो केटो तिमीले गर मलाई झुक्या यार ए यताबाट लेफ्ट हान्ने रहेछ ओके ओके आइएसबिटी मतलब कश्मीरी गेट यताबाट जाने हो होइन हामी जब कश्मीरी गेट हुँदै लाग्नेछौँ अब धेरै टाइम छैन आउन लागेको छ घर पनि अरूभन्दा पनि आँखा धेरै पोले यता आउनु साथै यार यो कश्मीरी गेटको बाटोमा आएपछि यस्तो जाम हुन्छ यार जहिले जाम हुने के अलिअलि हो र लास्टै के जाम यार यो नाइट गाडीहरू जान्छ नि त यो उत्तराखण्ड साइडहरू हिमाचल उत्तराखण्ड सब यताबाट जाने हो क्या यो मास्तिर पहाडतिर अनि बेलुका जहिले जाम हुन्छ नि यो बाटोमा यार फाइनली है घर पनि आइपुग्नु लाग्यो म चाहिँ अब चट्टै हाम्रो लेफ्ट हान्ने कुरो हुन्छ गल्लीभित्र मेन रोडमा आइपुगिसक्यौँ हाम्रो घरको यता मेन रोडमा होइन ओहो केही पनि देख्दैन धुवा उडेर यार आँखा यति पोलिरहेको छ आम्मामामामामा है ल यताबाट जाउँ है त अन्तर गल्लीमा कस्तो धुवा आम्मामामा है ल आइपुग्यो घर पनि थकै पनि लाग्यो घर पनि आइपुग्यो आहा जब घर आएपछि अलिकति शरीरमा चाहिँ अलिक सकुन मिल्ने रहेछ आम्मामामा है ल यहाँबाट राइड लागौँ त्यो साथी अब अघि नै आइसकेको थियो होइन मलाई एकछिन वेट गरेर बस्दैछ त्यो मिलेर जाने होला हामी अलिकति 20 किलोमिटर चाहिँ हामी अलग अलग बाटो छुटेको हो नि त क्या हाल है शेखू भाई को 30,000 से आए थे तुम लोग अरे हम तो सीधा उधर चले गए थे मोचन कटील की तरफ दिया जलाए कल चलाएंगे ना अच्छा लेकिन बंद हो जाता हाँ चलो फिर मैं देखा इसलिए वहाँ चले गए भाई आँख में जलन हो रहा है यार आँख में जलन हो रहा है आते ही दिल्ली चलो घर जाओगे ना अब मनोज भाई कहाँ गए मनोज भाई गए होगा घर वो बोल रहे रोहन भाई आ रहा है मैं भी आ रहा हूँ अच्छा ल घर त्यहाँ भित्र छ होइन हामी चाहिँ गल्लीमा छु कि भाइ यहाँ वेटिङमा छ बसिरहेछ आ गए अभी कल मिलोगे ना अब चलो सी यू टुमोरो ल जी ल आइपुग्यो अब चाहिँ अन्तिम छेडीमा घरै आइपुग्यो यार फाइनली साथीहरू 3-4 दिनको बसाइ पछाडि चाहिँ हामी नैनीतालबाट दिल्ली आइपुग्यो होइन अब 2 दिन जान 2 दिन घुम्न जान आउँदा 2 दिन भइहाल्यो 2 दिन घुम्यो होइन मुक्तेश्वर धाम कैथी धाम र नैनीताल पनि हामीले सबै एक्सप्लोर गऱ्यो अब धेरै त हामीले गर्नु सकेन होइन त्यो 2-3 दिनको ट्रिपमा चाहिँ हामीले जति सक्यो त्यति गऱ्यो र घर पनि आइपुग्यो होइन दिल्ली पनि आइपुग्यो हामीले लगभग अप एन्ड डाउन गरेर 700-750 किलोमिटर चाहिँ हामीले कभर गऱ्यो होइन घुम्दा आउँदा जाँदा गरेर अब यति घुम्नलाई यति गर्नलाई अब कति खर्च लाग्दो रहेछ यति घुम्नलाई होइन भनेर चाहिँ म तपाईँहरू अघिल्लो भिडियोमा चाहिँ अलिकति इन्फर्मेसन दिन्छु होइन अब चाहिँ थकाइ लागेर छ हेर्नु होइन भिडियोहरू सबै हेरिदिनु होला अन्त्यसम्म हेरिदिनु होला 3-4वटा भिडियो आएको छ होइन योभन्दा अगाडि भिडियो आइसकेको छ होइन ल हुन्छ बाँकी ल अब आजले यति नै होइन थक्क पनि लागिरहेको छ अब 9 बजिसकेको बेलुकाको होइन अब बिहानदेखि हिँडेको अब अघिल्लो भिडियोमा जरुर मिल्नेछु तपाईँहरू खुसी रहनु होला स्वस्थ रहनु होला मस्त रहनु होला भिडियो चाहिँ पुरै हेरिदिनु होला है 4-5वटा भिडियो आएको छ होइन नैनीतालको उत्तराखण्डको बाँकी भनेको मिल्नेछु अघिल्लो भिडियोमा तबसम्मको लागि बाई गुड नाइट